गुड मर्निङ वेलकम टु माई न्यू भिडियो। हजुरहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी लसुन रोप्न आएको अनि अब लसुन रोप्नलाई खन्दैछौँ। रोप्नलाई रेडी पनि भयो अनि हामी चाहिँ रोप्न थाल्यौँ। चट्टा लाएर टिक्लिक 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 लसुन राख्दै रोप्न थाल्यौँ। मम्मी चाहिँ बिउ काट्दै दिनुभयो अनि नानीले चाहिँ ल्याइदियो अनि मलाई दिदी चाहिँ रोप्दै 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 स्वाइँ कसाइ रोप्यौँ। फाइनली गाइस हामीले लसुन पनि रोपिसकेका छौँ। हामी चाहिँ नि टुप्लुक्क बसिरहनु भएको थियो। त्यो सिबी अस्ति रोपेको सिबी चाहिँ यस्तो भएर आएछ। तितली देखो तितली उड्यो। उताबाट मुला र सिबी रोपेको थियौँ अनि हामी चाहिँ अब हेर्न जाँदैछौँ चट्टा लाएर। मम्मी पनि जाँदै हुन्छ। मम्मी चाहिँ यहाँ लड्नुहुन्छ भनेर हामीले सजिलो बाटो लिएको मम्मीलाई। यहाँदेखि फल्दो रहेछ लट्टै तलदेखि त्यसरी तलतिर पनि छ भटमासको बोट। यहाँ चाहिँ हाम्रो अलैँची लगाएको छ यसपालि नयाँ टिकटिकेलाई नि। हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। यस्तारै छ अनि मम्मीले छाट्ने भनेर एकछिन मुला छाट्ने। सेतो र रातो मुला थियो। यहाँ चाहिँ पिल्सिन्छ अरे सबै कुहिन्छ अरे। अनि यो चाहिँ हाम्रो रातो मुला। त्यहाँ चाहिँ सेतो छ। आजको हाम्रो काम चाहिँ सकेको छ। बाई बाई गाइस, थ्याङ्क यू फर वाचिङ माई भिडियो। प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला।